भाविको माननीय ज्यूले यो उठाउनु कुरा यसरी लगाउनु पो थाल्या हो कि यसले हाम्रा उपभोक्ताहरू मारमा पर्ने हुन् कि हाम्रा उत्पादकहरू समस्यामा पर्ने हुन् कि यहाँहरूको चासो चिन्ता जिज्ञासा स्वाभाविक हो तर मेरो यो बुझाउने पनि कर्तव्य हो कि मूलत यो आन्तरिक उत्पादनकर्ताहरूलाई प्रोटेक्सन गर्न संरक्षण गर्न यो ल्याइएको हो हामी एकातिर भनिराखेका छौँ अब हाम्रो सामान्य खाने आलु तरकारी यस्तो पनि हामीले किनेर खाने विदेशबाट आयात गर्ने यति अरब आयात उति अरब आयात हामी के गर्दैछौँ यहाँ उत्पादन नहुने उत्पादनलाई प्रोत्साहन नगर्ने हामी एकातिर भनिराखेका छौँ तर फेरि त्यसैलाई यो चाहिँ कर पनि एउटा चाहिँ टुल हो कि कर पनि एउटा यन्त्र हो कि यो हाम्रो चाहिँ उद्योग व्यवसायलाई प्रोटेक्सन गर्ने हामीले अरू चाहिँ अनुदान आदि इन्सेन्टिभ्स दिने फिस्कल पोलिसीका अरू इन्स्ट्रुमेन्टहरू पनि छन् त्यो पनि हामीले गरेका छौँ तर सँगसँगै करबाट पनि प्रोटेक्सन यसरी दोहोरो प्रोटेक्सन गर्ने हो भने हाम्रा उद्योग व्यवसाय जुन यहीँ चाहिँ थोरै तिनीहरू उत्पादन गर्न थालेका छन् सानो स्केलमा छन् त्यो स्केल चाहिँ विस्तार गर्न त्यसले मद्दत गर्छ भनेर यी चाहिँ विषयवस्तुहरू चाहिँ ले प्रवेश गरेका छन् हामी हरेक नागरिकले आफ्नो क्षमता योग्यता सृजना सम्भावनाको प्रयोग गर्न सकुन् राज्यले त्यसलाई फेसिलिट गरोस् जुन कुरा चाहिँ निजी क्षेत्रले गर्न सक्दैन ती कुराहरू चाहिँ सरकारले गरोस् राज्यले गरोस् त्यस कारण हामीले जुन राज्यले गर्नुपर्ने कुराहरू राज्यले गर्ने कुराहरू अगाडि सारेका छौँ जुन कुरा निजी क्षेत्रले गर्नुपर्छ आम नागरिकले आफ्नो सृजना सम्भावना क्षमता योग्यता प्रयोग गरेर गर्नुपर्छ उहाँहरूलाई प्रोत्साहन गर्ने सहयोग गर्ने पूर्वाधार विकास नर्मल्ली चाहिँ निजी क्षेत्र छोटो समयमा प्रतिफल पाउँदैन भने आउँदैन त्यस्तोमा राज्यले लगानी गर्नु पर्यो त्यस कारण पूर्वाधारको क्षेत्रमा सरकारले चाहिँ लगानी गरिराखेको छ र हाम्रो लक्ष्य भनेको हरेक नागरिकलाई समृद्धिको पहुँचमा पुर्याउने हो त्यही हो लोकतन्त्रको फाउन्डेसनमा समाजवाद उन्मुख भने त्यही हो ती कुराहरू चाहिँ भन्यो भने चाहिँ त्यो उन्मुख हुने त्यो कुरा चाहिँ हामीले चाहिँ उल्लेख गरेनौँ भने चाहिँ उन्मुख नहुने हुँदैन ती कुराहरू संविधानको व्यवस्थालाई नै त्यसलाई मध्यनजर राखेर रा। हाम्रो चाहिँ गठबन्धन सरकारको चाहिँ एउटा जुन चाहिँ त्यसले चाहिँ एउटा साझा नीति कार्यक्रम त्यसलाई मध्यनजर राखेर र रा। सँगसँगै सरकारले ल्याएको नीति र कार्यक्रमलाई मध्यनजर राखेर रा चाहिँ यो बजेट आएको छ कतिपय चिज चाहिँ यो गर्न सकिँदैन भन्नै पर्छ अरूलाई छुट भए पनि अर्थमन्त्रीलाई त्यो छुट हुँदैन किनभने समग्र यो अर्थतन्त्रलाई र राज्यको साधन सीमित साधन स्रोतलाई कसरी सबै सेक्टरमा प्राथमिकता आधारमा खर्च गर्ने र त्यसको साधन स्रोत पनि जुटाउने त्यो अप्ठ्यारोको बिचमा काम गर्नु परेको स्थिति छ आन्तरिक ऋण पनि जति चाहिँ यो साल हामीले लक्ष्य राखेका त्योभन्दा कमै लक्ष्य राखेका छौँ तर त्यो सँगसँगै हाम्रो ऋण ब्याज तिर्नुपर्ने दायित्व चाहिँ बढेको हुनाले यसको चाप कहाँ पर्यो यसको चाप कहाँ पर्यो भने पुँजीगत खर्चमा पर्यो त्यसै हुनाले माननीयज्यूहरूले जुन उठाउनु भएको छ पुँजीगत खर्च घट्यो यो घट्नु हुँदैन थियो त्यसको कारण किनभने हामीले तिर्नुपर्ने दायित्व चाहिँ बढ्यो र हामीले आन्तरिक ऋणलाई पनि एकदम तन्काएर लगे पनि 5% जिडिपीको भन्दा चाहिँ हामी बढाउन एउटा नर्मल एउटा सीमारेखा छ त्योभन्दा बढाउन मिल्दैन थियो त्योभन्दा अझ पोहोरको भन्दा अलिक तलै बस्यो आर्थिक वृद्धि दर हामीले जुन लक्ष्य राखेका छौँ राजस्वको वृद्धि दरको लक्ष्य राखेका छौँ त्यो लक्ष्य हामी चाहिँ पूर्ति गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ किनभने त्यसको आधारमा हामीले चाहिँ काम गर्न सुरु गरिसकेका छौँ यो काम यो अर्थ मन्त्रालयले गरेर मात्रै हुने कुरा होइन समग्र हाम्रो राज्य संरचना एकाकार भएर काम गर्नुपर्छ र अब डे वानदेखि नै हामीले चाहिँ काम गर्न थाल्छौँ सबैको सहयोगले यो लक्ष्य जुन हामीले धेरै ठुलो लक्ष्य राखेका छैनौँ 6% लक्ष्य राखेका छौँ त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ
राजस्वको लक्ष्य पनि हामी चाहिँ प्राप्त गर्न सक्छौँ. निर्वाचन कार्यालयको कुरा हो, यो कार्यालय खारेज भएको होइन, त्यो छुट्टै जुन चाहिँ कार्यालय थियो त्यसको सट्टामा सिडिओ कार्यालयभित्रै त्यो भवन भित्रै त्यसको कार्यालय निर्वाचन कार्यालयको इकाइ राख्ने त्यसले चाहिँ खर्चमा केही कमी आउँछ, कति चाहिँ कमी हुन्छ र भन्ने कुरा छ. अब यस्तै यस्तै थोरै थोरै जोडेर धेरै हुने हो, त्यो चाहिँ हाम्रो आशय हो. यसमा कुनै अन्य मनसा छैन र हामी लोकतन्त्रको लागि लडेको, जेलनेल खाएको, सडकमा उत्रेको हामी पार्टीहरू, अनि हामी चाहिँ यो निर्वाचन आयोगको अस्तित्व समाप्त पार्न खोज्छौँ. खास गरी विद्युतीय साधनमा महसुलका सम्बन्धमा धेरै चर्चा परिचर्चा यहाँ भएको छ. अहिलेसम्म विद्युतीय सवारी साधन चार पाङ्ग्रे चार वर्गमा विभाजन गरिएको थियो. 100 किलोवाटसम्म 10% भन्सार महसुल मात्रै लाग्ने, 100 देखि 200 किलोवाटसम्मका लागि 30% भन्सार महसुल, 30% अन्तशुल्क. 100सम्म जम्मा 10% मात्रै भन्सार, 100 देखि 200 हुने बित्तिकै कति भने 30% भन्सार, 30% अन्तशुल्क. 10% 100सम्म, 60% 100 देखि 200 हुने बित्तिकै, 100 देखि 200 हुने पनि विद्युतीय नै हुने. हाम्रो चाहिँ यो विद्युत माध्यममा जाउँ भन्ने चासो र चिन्ता यहाँको छ. त्यस्तै गरेर 200 किलोवाटदेखि 300 किलोवाटसम्मका लागि 45% भन्सार र 45% अन्तशुल्क, र 90 टोटल. 300 किलोवाटमा माथिका लागि 60% भन्सार र 60% अन्तशुल्क लाग्ने साबिकको व्यवस्थालाई हामीले, यो चाहिँ अलिकति अनइभेन भयो, एउटा चाहिँ लजिकल प्रोग्रेसनमा गएन. योभन्दा कुनै हाम्रो मनसा केही पनि छैन, लजिकल प्रोग्रेसनमा गएन भनेर हामीले 5 वर्गमा विभाजन गऱ्यौँ. 50 किलोवाटसम्मको लागि, त्यो पनि चार पाङ्ग्रे गाडी 50 किलोवाटसम्मको लागि, त्यो जुन 10% 0 देखि 100सम्मको लागि थियो, अब हामीले 10% चाहिँ 0 देखि 50 यो किलोवाटसम्मको लागि हामीले के गर्यौँ, त्यही नै दर 10% नै कायम गऱ्यौँ. ठुलो यो अहिले चाहिँ राजस्व कम हुनुमा यो चाहिँ हाम्रो जुन विद्युतीय साधनमा जुन स्विच भयो र अत्यन्त न्यून त्यसमा चाहिँ ट्याक्स लाग्यो, त्यो कारणले पनि राजस्व चाहिँ स्वाट्टै घट्यो. त्यसको मसँग तथ्याङ्कै छ, चाहियो भने यो बारेमा म डिटेलमा पनि भन्न सक्छु.